हामी धन्यवाद उद्घोषकज्यू, आदरणीय यस सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, न्यायकर्ताजी हातमा लिएर बस्नुभएका निर्णायक मण्डलज्यू र मसँग यहाँ यस वक्तित्व कला प्रतियोगितामा भाग लिन आउनुभएका सहभागी साथीहरू र आफ्नो समयलाई पनि खातिमा राखेर यस कार्यक्रमको शोभा बढाइदिन आउनुभएका दर्शक महानुभावहरू, म र म पढ्ने मेरो विद्यालय श्री कर्णाली मावि टोप्लाको तर्फबाट म यहाँहरू सबैमा हार्दिक नमस्कार टक्राउन चाहन्छु। सभापति महोदय, आज असोज 2 गते राष्ट्रिय शिक्षा दिवसको अवसरमा हुन गइरहेको वक्तित्व कलाको शीर्षक रहेको छ ज्ञान विज्ञान सिप उत्तम र मौलिकता साझेदारी र प्रणालीगत सक्षमता भन्ने मूल शीर्षकमा वक्ताका रूपमा यस वक्तित्व कला प्रतियोगितामा भाग लिन पाउँदा म आफैले आफै भाग्यमानी ठान्दछु। सर्वप्रथम त यस वक्तित्व कला प्रतियोगितामा भाग लिन दिने मेरो विद्यालय र आयोजक कमिटी छैनलडा नगरपालिकालाई पनि धन्यवाद दिँदै म अगाडि बढ्नको लागि अनुमति चाहन्छु। सभापति महोदय, भनिन्छ कि एजुकेसन इज आवर आइज, एजुकेसन इज आवर लाइफ, अथवा शिक्षा नै आँखा हो, शिक्षा नै जीवन हो। जसरी आँखा बिना हामीले संसार देख्न सक्दैनौ, त्यसरी नै शिक्षा बिना हाम्रो जीवन अन्धकारमा रहिरहन्छ। नेपालको संविधानमा पनि शिक्षाले मौलिक हकका रूपमा स्थापित गरेको छ। नेपालको संविधानमा भनिएको छ कि आधारभूत तहको शिक्षालाई अनिवार्य र निशुल्क र माध्यमिक तहको शिक्षालाई पनि निशुल्कको रूपमा व्यवस्थापना गरिएको छ। यसैलाई 2078 सालको जनगणना अनुसार हेर्ने हो भने नेपालको कुल साक्षरता दर 6.2% रहेको थियो भने अझ पनि नेपालमा कयौं जनसङ्ख्याहरू शिक्षाबाट वञ्चित भएका छन्। 23.8% जनसङ्ख्या अहिले पनि अन्धकारको जीवनमा रहिरहेको छ र उनीहरूको जीवन अन्धकारमा सुतिरहेको छ। सभापति महोदय, नेपालको शिक्षा जबसम्म ज्ञान विज्ञान र सिपसँग आधारित हुँदैन तबसम्म नेपालमा बाजा रहेका जमिनहरू बाजा रहिरहनेछन्। बगेर गएका खोला नालाको पानीहरू पनि खेर गइरहनेछ। वन जङ्गल र जडीबुटीहरू पनि कुहिँदै गइरहेका छन्। सभापति महोदय, हामीसँग धन सम्पत्ति नभएको त होइन, हामीसँग छन त छ, तर हामीले किन यसको प्रयोग गर्न सकेका छैनौ र यसको सदुपयोग गर्न सकेका छैनौ भन्ने कुरा यो हामी सबैका लागि गम्भीर प्रश्न रहेको छ। सभापति महोदय, भनिन्छ कि शिक्षा मानव जीवनको ज्योति हो। शिक्षाले समाज भएका सामाजिक विकृति कुप्रथा र अन्धविश्वासलाई निमूलन पारी आधुनिक चेतना प्रवाह पार्ने गर्दछ। तर किन अहिलेसम्म हामी यही पुरानै रीतिरिवाज चाल चलन र परम्परागतमा रमाइरहेका छौँ र रमलिरहेका छौँ? सभापति महोदय, अहिलेको युगमा पनि किन मौलिक शिक्षा किन कक्षा कोठामा आधुनिकरण गरिँदैन? किन हामी उही पुरानै सिप र आधारमा शिक्षा हासिल गरिरहेका छौँ? हामीसँग किन पर्याप्त मात्रामा शैक्षिक सामग्रीहरू छैनन् भन्ने कुरा यो हामी सबैका लागि जान्नै पर्ने कुरा रहेको छ। सभापति महोदय, हामीलाई ज्ञान विज्ञान र शिक्षासँग आधारित शिक्षाको खाँचो रहेको छ। आजको युगमा यदि शिक्षा भएन भने मानिसहरू केही गर्न सक्दैनन्। शिक्षाबाट नै मानिसले केही सिप सिकेर उनीहरू जीवनमा अगाडि बढ्ने गर्छन्। गणितका सूत्र, विज्ञानका सिद्धान्त, अङ्ग्रेजी र नेपालीका व्याकरण मात्र घोकेर हाम्रो पेट भरिँदैन। सभापति महोदय, र म जाँदा जाँदै अन्त्यमा के भन्न चाहन्छु भने जबसम्म नेपालको शिक्षालाई न्यूनीकरण गर्न सकिँदैन तबसम्म हामी नेपालीहरू शिक्षाबाट वञ्चित भइरहनेछौँ। र आजको यस विषयवस्तु बारे मेरो मनमा थुप्रै कुराहरू त खलबली भइरहेका थिए, तर पनि मलाई समयले साथ दिइरहेको छैन। नेपालको शिक्षालाई व्यवस्थित गर्नका लागि सङ्घ प्रदेश र स्थानीय तह गरी तिनै तहकाको सरकारको प्रमुख भूमिका रहेको हुनुपर्छ र शिक्षालाई विद्यालयदेखि नै व्यवस्थित गरेर उत्तम र सीमित बनाएर अगाडि बढौँ भने मात्र हामी आजको विश्वमा प्रतिस्पर्धा गर्न सक्छौँ भनी मेरा दुई शब्दलाई यही टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते। धन्यवाद सर।